नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। स्थानीय परिस्थिति र आवश्यकता हेरेर चुनावमा तालमेल गर्ने कांग्रेसको निर्णय। तालमेल नीतिलाई कार्यान्वयनमा ल्याउन केन्द्र, प्रदेश र जिल्ला तहमा संयन्त्र बनाउने। सरकारद्वारा नेपाल चीन सीमा रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी सहायता स्वीकृत। पेट्रोलियम खानी अन्वेषण सम्झौताको 2 वर्ष समयावधि थप गर्ने निर्णय। प्रधानमन्त्री देउबा 3 दिने भारतको भ्रमणमा जाँदै द्विपक्षीय सम्बन्ध सुधारमा जोड दिइने, उच्च अधिकारीबीच पनि छलफल हुने। सवारी साधनमा जोर बिजोर प्रणाली र आइतबार पनि सार्वजनिक बिदा दिन सरकारलाई ओइल निगमको आग्रह। मूल्य वृद्धिको समस्याबाट निगमलाई जोगाउन माग। उद्घाटन भएको 1 वर्ष बितिसक्दा पनि बनेन धरहरा। उद्घाटनलाई नै गिजाउँदै धरहरा पुनर्निर्माणको काम पूर्ण रूपमा सकिन अझै 6 महिना लाग्ने। अब सगरमाथा प्राइम समाचार विस्तारमा। नेपाली कांग्रेसले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठक र शीर्ष नेताहरूको बैठकले स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। पार्टीको केन्द्रीय समिति बैठक र शीर्ष नेताको बैठकले गठबन्धनबारे नीतिगत निर्णय मात्र गरेको महतले जानकारी दिनुभयो। गठबन्धनमा रहेको दलहरूसँग तालमेल गर्ने नीतिगत निर्णय व्यवहारमा कसरी कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा केन्द्रमा, प्रदेशमा र जिल्ला तहमा संयन्त्र बनाउने प्रवक्ता महतले जानकारी दिनुभयो। सरकारले नेपाल र जनवादी गणतन्त्र चीनबीच शून्य भन्सार तथा कोटारहित ड्युटी फ्री सुविधा सम्बन्धी एलओई स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले नेपाल र चीनबीच शून्य भन्सार तथा कोटारहित ड्युटी फ्री सुविधा सम्बन्धी एलओई स्वीकृत गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले चीनले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनुभयो। प्रवक्ता कार्कीका अनुसार सरकारले चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एन्ड अन आयल एन्ड ग्यास रिसोर्सेस सर्वे प्रोजेक्ट नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने र नेपाल चीन सरकार बीचको ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको छ। त्यस्तै सरकारले अन्य विविध विषयमा निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने। चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन आयल एन्ड ग्यास रिसोर्सेस सर्वे प्रोजेक्ट इन नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने। नेपाल र जनवादी गणतन्त्र चीन बीच शून्य भन्सार तथा कोटारहित ड्युटी फ्री सुविधा सम्बन्धी एलओई स्वीकृत गर्ने। नेपाल र जनवादी गणतन्त्र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने पनि निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले छिमेकी देश भारतको भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्री देउवाले यही चैत्र 18, 19 र 20 गते भारतको भ्रमण गर्न लाग्नु भएको हो। भारत भ्रमणका क्रममा 2 देशबीचको पारस्परिक हितलाई प्रवर्धन गर्ने विषयमा 2 देशको उच्च अधिकारीहरूबीच छलफल हुने बताइएको छ। एक रिपोर्ट।
मङ्गलबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा जानकारी दिइन्। उनले भ्रमणको सम्बन्धमा आवश्यक तयारी अगाडि बढिरहेको बताइन्। श्रीलङ्काको कोलम्बोमा सुरु भएको बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा भाग लिन पुगेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले मङ्गलबार नै 18औं बिमस्टेकको मन्त्री स्तरीय सम्मेलनलाई सम्बोधन गरिसकेको प्रवक्ता लम्सालले बताइन्। मन्त्री खड्काले भारतीय समकक्षीसँग पनि साइडलाइन भेटवार्ता गरिसकेको उनले बताइन्। बिमस्टेक शिखर सम्मेलनमा बुधबार प्रधानमन्त्री देउवाले भर्चुअल रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको पनि उनले बताइन्। सो सम्मेलनमा बिमस्टेकको वडापत्र, आपराधिक मामिलामा आपसी कानुनी सहायता सम्बन्धी बिमस्टेक महासन्धि, श्रीलङ्काको कोलम्बोमा बिमस्टेक प्रविधि हस्तान्तरण संरचना स्थापना सम्बन्धी आबद्धताको सम्झौता र कूटनीतिक तालमेलको क्षेत्रमा आपसी सहयोग सम्बन्धी बिमस्टेक समझदारी पत्र गरी 4वटा दस्तावेजहरूमा हस्ताक्षर हुने अपेक्षा गरिएको प्रवक्ता लम्सालले बताइन्। सामान्य प्रधानमन्त्रीज्यूको आसन्न भ्रमणको बारेमा यहाँले प्रेस विज्ञप्ति मार्फत सूचना पाइसक्नु भएको छ। यही 1 देखि 3 अप्रिल तदनुसार 18, 19, 20 यो चैत्र महिनाको हुन गइरहेको छ र श्रीलङ्काको कोलम्बोमा सुरु भएको बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलन सुरु भइसकेको छ। त्यसमा एसओएममा हाम्रो महासभा प्रमुखज्यूले सम्बोधन गरिसक्नु भएको छ। त्यसै गरी आजै भएको 18औं बिमस्टेकको मन्त्रीस्तरीय सम्मेलनमा पनि माननीय परराष्ट्र मन्त्रीज्यूले सम्बोधन गरिसक्नु भएको छ। प्रवक्ता लम्सालले मार्च 25 देखि 27 सम्म चीनको विदेश मन्त्री वाङ यीले नेपालमा गरेको भ्रमणको क्रममा 9वटा विषयमा सम्झौता भएको बताइन्। भ्रमणका क्रममा दुई देशबीचको पारस्परिक हितलाई प्रवर्धन गर्ने विषयमा छलफल भएको उनले बताइन्। यही अब 25 देखि 27 मार्चमा भ्रमण सम्पन्न भयो। उहाँले 20 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको थियो। त्यस अवसरमा चाहिँ उहाँले आफ्ना समकक्षीसँग शिष्टाचार भेटवार्ता गर्नुभयो। लगत्तै त्यसपछि चाहिँ प्रतिनिधिमण्डल स्तरमा हाम्रो वार्ता भयो, महत्त्वपूर्ण वार्ता भयो। मतलब यो कोभिडको कारणले अलिकति यो इन पर्सन मिटिङहरू आवत जावत सीमित भएको, कम भएको, अलिकति रिक्तता भएको हामी सबैले महसुस गरेको थियौँ। अब यो सबैलाई चाहिँ अलिकति त्यो रिक्ततालाई अब बिस्तारै अब त्यो भोइड चाहिँ अब फुलफिल हुन्छ जस्तो हामीलाई लागिरहेको छ। नेपालले गणतन्त्र पलाउ र दक्षिण सुडानसँग पनि कूटनीतिक सम्बन्ध कायम गरेको प्रवक्ता लम्सालले जानकारी दिन्। यससँगै नेपालको 175 देशसँग कूटनीतिक सम्बन्ध स्थापना भएको उनको भनाइ छ। यसका साथै नेपालको परराष्ट्र मन्त्रालय र दक्षिण अफ्रिकाको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको स्थापना गर्ने सम्झौतामा दुई देशको परराष्ट्र सचिवको स्तरमा हस्ताक्षर भएको उनले उल्लेख गरिन्। नेपाल र बङ्गलादेशको परराष्ट्र सचिव स्तरीय तेस्रो बैठक आगामी अप्रिल 11 देखि 13 सम्म पोखरामा हुने पनि उनले जानकारी दिन्। यसैबीच परराष्ट्र मन्त्रालयले नेपालबाट बाहिर पुगेको पुरातात्विक महत्त्वको 79वटा सम्पदाहरू स्वदेश फर्काएको पनि जनाएको छ। जसमध्ये तिब्बतबाट 28, कलकत्ताबाट 13, बेलायतबाट 19, अमेरिकाबाट 17, अस्ट्रेलियाबाट 1 र जर्मनीबाट 1 थान सम्पदा नेपाल फिर्ता ल्याएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता लम्सालले बताइन्। प्रधानमन्त्री शेरबहादुर देउबा यही चैत्र 18 गते शुक्रबार भारत भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री देउबाले चैत्र 18 गतेदेखि 20 गतेसम्म भारत भ्रमण गर्ने बारे परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर औपचारिक जानकारी दिएको हो। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउबा भारत जान लाग्नु भएको हो। प्रधानमन्त्री देउबासँगै काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउबा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायतका उच्च पदस्थ व्यक्ति पनि भारत जाने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउबा र भारतीय प्रधानमन्त्री मोदीबीच चैत्र 19 गते भेटवार्ता हुनेछ। उहाँहरूले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा शुभारम्भ गर्ने तयारी छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले भारतीय विदेश मन्त्री र राष्ट्रिय सुरक्षा एजेन्सीका प्रमुखसँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री देउबा यसअघि पनि भारत भ्रमणको तयारीमा हुनुहुन्थ्यो, तर कोरोनाका कारण कार्यक्रम स्थगित भएपछि भ्रमण रद्द भएको थियो। परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशंकरबीच द्विपक्षीय भेटवार्ता भएको छ। बिमस्टेकको 18औं बैठकमा भाग लिन पुगेका नेपालका परराष्ट्र मन्त्रीसँग श्रीलङ्काको राजधानी कोलम्बोमा भारतीय समकक्षीको भेट भएको हो। भेटमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाको आसन्न भारत भ्रमणबारे कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा आगामी शुक्रबार 3 दिने औपचारिक भ्रमणका लागि भारत जाँदै हुनुहुन्छ। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले सोमबार दिउँसो एकसाथ भ्रमणबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री नियुक्त भएपछि देउबा पहिलो पटक भारत भ्रमणमा जान लाग्नु भएको हो।
देउबा स्थानीय चुनावको मुखमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा जान लाग्नु भएको हो। केही समय अघि मात्र चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणबाट फर्के लगत्तै उहाँ भारत भ्रमणमा जान लाग्नु भएको हो। साथै भेटमा द्विपक्षीय भेटमा कनेक्टिभिटी, ऊर्जा, कृषि, मल र स्वास्थ्य सम्बन्धी विषयमा कुराकानी भएको छ। श्रीलङ्कामा सोमबारबाट 5औं बिमस्टेक शिखर सम्मेलन भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठकले पार्टीमा प्रवेश गर्नेहरूको लहर आइरहेका बेला बाहिरी शक्तिबाट आक्रमण हुन सक्ने भन्दै नेता कार्यकर्तालाई सचेत हुन आग्रह गरेका छन्। आज काठमाडौँमा राष्ट्रिय युवा मोर्चा घोषणा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री पाठकले पछिल्लो 3 महिना यता राप्रपाले लय लिएको बताउनु भएको छ। राप्रपामा प्रवेश गर्नेहरूको लहर चलिरहेको बेलामा बाहिरी शक्तिले आक्रमण गर्न सक्ने भन्दै प्रतिरोधका लागि तयार रहन पनि नेता कार्यकर्तालाई उहाँले सचेत गराउनु भएको हो। स्वाभाविक रूपले आक्रमण हुन सक्छ। विभिन्न दलालहरूले, विभिन्न कुतत्त्वहरूले आँखा लगाउन सक्छ। त्यसकारण त्यसको प्रतिरोध गर्न पनि हामी तयार हुनुपर्छ। हामी शान्तिमा विश्वास गर्छौँ, त्यसमा शङ्कै भएन। तर कसैले आक्रमण गर्छ भने हातमा दही जमाएर हामी बस्दैनौँ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले राष्ट्रिय युवा मोर्चा सृजनशील हुनुपर्नेमा जोड दिनुभएको छ। प्रवक्ता शाहीले अन्य पार्टीका युवा विदेशी शक्तिको गुलाम भएको समेत आरोप लगाउनु भएको छ। उहाँले राप्रपा निकट युवा मोर्चाले भने देशको स्वाधीनता र अखण्डताका लागि लड्नुपर्ने बेला आएको बताउनु भएको छ। जातीय दंगा गराउने, धार्मिक दंगा गराउने त्यतिले मात्र पुग्दैन। स्कुलमा बम हान्ने, सडकमा टायर बाल्ने, अर्काको घरभित्र तपाईँको आगो लगाउने जसरी यो विदेशवादीले गरेका छन् त्यसको प्रतिरक्षाका रूपमा सृजनशील हुँदै राष्ट्रवादी गीत गाउँदै गीतमा ताल गर्दै आइलाग्ने माथि जाइ लाग्नका लागि यो युवा मोर्चा गठन भएको म यहाँ उद्घोष गर्न चाहन्छु। राप्रपाले आगामी चैत्र 25 गते काठमाडौँमा हुने बृहत आमसभालाई लक्षित गर्दै युवा मोर्चाको घोषणा समेत गरेको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तेलप्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले न्याय परिषदबाट प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। योग्य, क्षमतावान र अनुभवी रहेको कुरा सुनवाईको क्रममा पुष्टि भएपछि उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश पदका लागि गरिएको सिफारिस सर्वसम्मतिले अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कड़ले जानकारी दिनुभयो। र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि प्रस्तावित श्री तेलप्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरियो। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै श्रेष्ठले सर्वोच्च अदालतमा जनताले ढुङ्गा हान्ने अवस्था आउन नदिने गरी आफूले काम गर्ने बताउनुभयो। उहाँले न्याय सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन आफू केन्द्रित हुने पनि बताउनुभयो। मैले ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2002 को रिपोर्टमा मैले एउटा हेरेको थिएँ, ब्राजिलको बडो मार्मिक रूपमा प्रस्तुत गरिएको रहेछ। श्रेष्ठलाई गत फागुन 27 गते बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेको थियो। गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले प्रदेश सरकारबाट प्राप्त गर्ने सबै तलब भत्ता सामाजिक कार्यमा खर्च गर्नु भएको छ। मन्त्री थापाले विकास निर्माण र सामाजिक कार्यमा 14,86,907 रुपैयाँ खर्च गर्नु भएको हो। 2077 साल माघ महिनादेखि 2078 फागुन मसान्तसम्म बैंक खातामा 13,66,300
60 जम्मा भएको मङ्गलबार प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत उहाँले जानकारी दिनुभयो। मन्त्री थापाले तलब भत्ता र सेवा सुविधाको रकममा व्यक्तिगत रकम थप गरी खर्च गर्नुभएको हो। मन्त्री थापाले आफू प्रदेश सांसद हुँदा होस् वा अहिले मन्त्रीका रूपमा सेवा गरिरहँदा होस् प्रदेश सरकारबाट प्राप्त सबै आर्थिक सुविधा विकास निर्माण र सामाजिक कार्यमा लगाएको र प्रदेश सरकारबाट प्राप्त निवासको सुविधा समेत नलिएको बताउनुभयो। उहाँले गण्डकी सरकार प्रदेशको समृद्धि र विकासका लागि आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि केही वर्ष यता नेपालमा एसिड आक्रमणका घटना बढ्दै भएका ऐन कानूनलाई कडाइका साथ कार्यान्वयन हुनुपर्ने सरकारवालाहरूको भनाइ। रुसमाथि कडा प्रतिबन्ध लगाउन पश्चिमा राष्ट्रसँग जेलेन्स्कीको अपील। पश्चिमा राष्ट्रले लगाएका केही निष्क्रिय प्रकृतिका प्रतिबन्धको आलोचना। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसियाको विजय सुरुवात। PNG 8 रनले पराजित। भोलि मलेसियाले नेपालको सामना गर्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल ओइल निगमले आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरेको छ। निगमले सरकारलाई पत्र लेख्दै अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोर बिजोर लागू गर्न समेत माग गरेको छ। नेपाललाई आवश्यक पर्ने पेट्रोलियम पदार्थ निगमले पुर्याउन नसकेकै कारण बिदा दिन माग गरिएको हो त। जीवन राणा भाटको रिपोर्ट। थुलिएको आपूर्ति चक्रको असर नेपाली बजारमा पनि देखिएको छ। कच्चा तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढेको कारण नेपालमा पनि पेट्रोलियम पदार्थमा उल्लेख्य वृद्धि भएको छ। इन्धन आपूर्ति गर्दै आएको नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धिको मारबाट जोगाउन भन्दै विभिन्न प्रयासहरू गर्दै आएको छ। पछिल्लो 15 दिनमा मात्रै निगम 4.5 अर्बभन्दा बढी घाटामा गएको छ। अहिले निगमले आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरेको छ। निगमले सरकारले पत्र लेख्दै सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्ने गरी थप 1 दिन बिदा दिन प्रस्ताव गरेको हो। यस्तै अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोर बिजोर लागू गर्न तथा आइतबार पनि सार्वजनिक बिदा दिन आग्रह गरिएको छ। जोर बिजोर प्रणाली लागू हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र देशको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमको बुझाइरहेको छ। यो हामीले 10 बुँदे चाहिँ अस्ति 13 गते चाहिँ मन्त्रालयलाई लेखेर 10 बुँदे सुझाव विकल्पको रूपमा लेख्यौँ। त्यो खासमा विकल्पको रूपमा चाहिँ के हो भने अब यो पछिल्लो समय जुन अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य जुन बढेर गइरहेछ र जुन अनुरूपमा हामीले मूल्य सूची प्राप्त गरेका छौँ त्यो प्राप्त मूल्य सूची अनुसार चाहिँ निगमलाई एकदमै घाटा बढेर गइरहेछ। दैनिक नै 31 करोड चान्चुन चाहिँ घाटा भएको अवस्था छ। त्यो अवस्थाबाट पार पाउनको लागि अब निगम एक्लैले नसक्ने भयो भनेर हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध गरेको हो। यो विकल्पमा जाउँ, यस्तो गर्दाखेरि चाहिँ मात्रै चाहिँ पेट्रोलियम पदार्थको जुन अहिले आपूर्ति छ त्यसलाई सहज राख्न सकिन्छ। अन्यथा त्यो चाहिँ डिस्टर्ब हुनसक्छ है। त्यसमा चाहिँ त्यो आपूर्ति व्यवस्था नै डिस्टर्ब पनि हुनसक्छ भनेर हामीले भन्यौँ। किन भन्दाखेरि हामीले कतैबाट तेल खरिद गरेर लिएर आइसकेपछि उसलाई तेलको पैसा त हामीले भुक्तानी गर्नु पर्यो। अब घाटा नै हाम्रो यस्तो बढेर गयो कि हामीले चाहिँ जुन हाम्रो नगद प्रवाहमै समस्या आउन थाल्यो।
त्यो अवस्था आइसकेपछि हामीले अनुरोध गरेको हो र अनुरोध गर्ने क्रममा हामीले 10 वटा विकल्प सुझाएको नेपाल सरकारलाई। निगमको आर्थिक अवस्था निकै जर्जर भएको भन्दै पेट्रोलियम पदार्थको मूल्यका कारण देशलाई जोगाउन पनि 2 दिन सार्वजनिक बिदा दिन र जोर बिजोर लागू गर्ने पनि देखिएको निगमको भनाइरहेको छ। सरकारले 10 बुँदामा लिखित माग बुझाउँदै निगमले लेखेको पत्रमा पेट्रोलियम पदार्थमा भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार विकास शुल्क घटाउन माग पनि गरिएको छ। पेट्रोलियम पदार्थमा प्रति लिटर 15 रुपियाँ मूल्य कर घटाउन र ग्यासमा 200 रुपियाँ कम गर्न निगमले सरकारसँग माग गरेको छ। करको विषयमा मैले यहाँलाई भन्दाखेरि जस्तो अब हामीले के लेखेर पठायो भने प्रति लिटर 15 रुपियाँको दरले चाहिँ कर घटायो भने के हुन्छ हामीले भन्यौँ होइन। त्यो प्रति लिटर 15 रुपियाँ घटाउँदाखेरि अहिले जस्तो भनौँ न अहिले हामीलाई 1 लिटर डिजलमा 32 रुपियाँ चान्चुन पैसा हामीलाई घाटा छ। 15 रुपियाँ घटाइदिँदाखेरि कति भयो? त्यो 17 रुपियाँमा ओर्लाउने भयो हाम्रो घाटा। 17 रुपियाँमा हामीले 17 रुपियाँ चाहिँ मूल्य समायोजन गर्न बिस्तारै त्यसलाई मूल्य एकैचोटि नभने पनि एकैचोटि या बिस्तारै हामीले 17 रुपियाँ मूल्य समायोजन गऱ्यौँ भने के हो भन्दाखेरि हामी टिक्न सक्ने अवस्था भयो नि त, यो संस्था टिक्न सक्ने अवस्था भयो नि त। र त्यो भयो भने के हुन्छ भन्दाखेरि हाम्रो आयातमा डिस्टर्ब हुँदैन भन्ने कुरा हो। यस्तै इन्धन खरिदको भुक्तानी गर्न निगमले आवश्यक पर्ने थप रकम जोहोको व्यवस्था गर्न, बढेर आएकै मूल्य बराबरमा मूल्य बढाउनु पाउनुपर्ने तथा सबै प्रकारका सवारी साधनहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न दिने व्यवस्था गर्न पनि माग गरिएको छ। निगमले सधैँ नेपाली जनताले ढाड सेकेको भन्दै यता उपभोक्ता अधिकार कर्मी भने आक्रोशित बनेका छन्। उसले आफ्नो व्यापारलाई, आफ्नो आयातलाई नियमित गर्न सक्ने एकाधिकारपूर्ण व्यापार गरेको संस्थाले विगत लामो समयबाट आपूर्ति सहज गर्नको निमित्त अन्य दीर्घकालीन सोचहरू, व्यापारका सोचहरू नगर्ने, आफूभित्र भएका विभिन्न किसिमका कटौतीमा ध्यान नदिने, केवल नागरिकले मात्रै भार पर्ने गरी, नागरिकमा समस्या पर्ने गरी जुन किसिमको निर्णय प्रस्ताव गरेको छ, एउटा नागरिकको हिसाबले नागरिक अधिकार, संविधान र प्रदत्त कानुन जुन मौलिक अधिकार छ त्यो अधिकारमाथि कुठाराघात भएको अवस्था छ। कार्यालय बन्द गर्ने, सेवा प्रवाहमा चाहिँ जासुसी गर्ने, जोरबिजोर सञ्चालन जुन भनेको छ, विशेष गरी एउटा नागरिक आफ्नो अत्यावश्यक कामले कसरी बाहिर निस्केको छ भन्ने कुरा राज्यका निकायका जुन सडकमा बसेका प्रहरीले कसरी थाहा पाउने, प्रहरीले भोलिको दिनमा कस्तो व्यवहार हुन्छ भन्ने कुरा त विगतमा हामीले त्यो कुरा पाइसकेको अवस्था छ। त्यसकारणले स्वतन्त्र प्रवाह आवाज गर्नुपर्ने नागरिक अधिकार छ, त्यो अधिकारलाई कुण्ठित हुने गरी जुन किसिमको निर्णय गर्न खोजेको छ यसबाट उपभोक्ताको मौलिक अधिकार कुण्ठित हुन्छ। पेट्रोल र डिजलबाट चल्ने सवारी साधनको आयातलाई निरुत्साहित गर्न, विद्युतीय सवारी साधनमा प्रोत्साहन गर्न, खाना पकाउने एलपी ग्यासको प्रयोग नगरी विद्युतीय चुलो प्रयोग गर्न सरकारबाटै सार्वजनिक आह्वानको प्रस्ताव निगमले गरेको छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट काठमाडौँ। उद्घाटन भएको 1 वर्ष बितिसक्दा पनि धरहराको पुनर्निर्माणले पूर्णता पाएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 11 गते तामझामका साथ धरहराको उद्घाटन गरे पनि पुनर्निर्माणको काम नसकिएको हो। पुनर्निर्माणको काम सकिन अझै 6 महिना लाग्ने भएको छ। एलिजा कुतालको रिपोर्ट। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले काठमाडौँको धरहरा पूर्ण रूपमा ढलेको थियो। धरहरा ढलेको 6 वर्षपछि अर्थात् गत वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निकै तामझामका साथ धरहराको उद्घाटन गरेका थिए। तर विडम्बना उद्घाटन भएको 1 वर्ष बित्न लाग्दा समेत धरहरा पुनर्निर्माणको काम भने सकिएको छैन। धरहरा पुनर्निर्माणको जिम्मा पाएको कम्पनी रमन कन्स्ट्रक्सनका अनुसार 2075 सालमा नै सबै काम सक्ने गरी सम्झौता गरेको भए पनि अहिले समय थप गरी 2078 चैत्र मसान्तभित्र सक्ने सम्झौता भएको छ। धरहराको पुनर्निर्माणको काम पूर्ण रूपमा सकिन अझै 6 महिना लाग्ने कन्स्ट्रक्सनले जनाएको छ। चैत्र मसान्तसम्म चाहिँ हामीले कोभिडको कारणले दिए हो। अब साइट पोसेसनको लागि हामीले चाहिँ यो टाइम थपको लागि म्याथ थपलाई बुझाइसक्यौँ हामीले होइन। अब त्यसले अब 6 महिनासम्म चाहिँ थपिन्छ कि 2 अरब 12 करोड खर्च भएको छ। अब अहिले पनि काम गरिरहेको छ हामीले होइन। अब एउटा बिल हालिसकेपछि त्योभन्दा बढी हुन्छ। अनि अहिलेसम्मको भौतिक प्रगति र वित्तीय प्रगति के कस्तो छ? वित्तीय चाहिँ तपाईँको 65% छ होइन। फाइनेन्सियल चाहिँ हाम्रो भौतिक चाहिँ तपाईँको 78% छ। धरहरा पुनर्निर्माणका लागि 3 अर्ब 48 करोड बजेट विनियोजन गरिएको थियो। अहिलेसम्म पुनर्निर्माणको काम भने 95% सकिएको निर्माण कम्पनीले जनाएको छ।
निर्माणको सुरुवाती चरणमा स्थानीयको विरोध र कोरोना महामारीका कारण धरहरा निर्माणमा थप ढिलाइ भएको शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। यो कोभिडहरु पनि तीन पटक चाहिँ कोभिडहरु पनि आयो, निर्माण सामग्रीको अभाव र कतिपय सामग्री बाहिर देशबाट मगाउनु पर्ने कुराहरू पनि छ। यी यावत कुराहरूले गर्दा चाहिँ र साथसाथै मेजर समस्या चाहिँ त्यहाँको चाहिँ साइट एक्विजिसन नै हो। म्याद थप्न कतिको जायज हुन्छ र कति चाहिँ जेन्युन कारणहरू छन्, त्यो कारणहरू हामी विश्लेषण गरेर उहाँहरूको म्याद चाहिँ एउटा कति समयमा सकिन्छ त्यति नै हामी म्याद थप्ने हो। 2078 चैत मसान्तसम्म अहिलेको सम्झौता हो। ऐतिहासिक महत्त्व बोकेका धरहरा पुनर्निर्माणमा भएको ढिलाइले तामझामका साथ गरिएको उद्घाटनलाई नै गिजाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र सन्तोष कार्कीको साथमा एलिजा कुतालको रिपोर्ट। नेपालमा केही वर्ष यता एसिड आक्रमणका घटनाहरू बढ्दै गएका छन्। एसिडको कारोबारमा नियमन तथा आक्रमणमा संलग्नलाई कारबाही गर्ने प्रष्ट कानुन नहुँदा एसिड आक्रमणका घटना बढ्दै गएको हो। एसिड आक्रमणलाई फौजदारी कसुर अन्तर्गतको कानुनी कारबाही हुने भए पनि यस्ता घटनाहरू झनै बढ्दै गइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। नरेन्द्र महताराको रिपोर्ट। एसिड सामान्य मानिसदेखि विशिष्ट व्यक्तिहरूको घर तथा कोठामा समेत पाइने गरेको छ। एसिडको बिक्री वितरणमा रोक लगाइए पनि पछिल्लो समय यसको कारोबार अदृश्य रूपमा मौलाएको पाइएको छ, जसले गर्दा समाजमा थुप्रै आपराधिक घटनामा एसिड प्रयोग हुने गरेको पाइएको छ। प्रेम प्रकरणमा आउने समस्या, पूर्व रिसिभी प्रतिशोध लगायतका कारणले उत्पन्न आक्रमणमा एसिड प्रयोग हुने गरेको प्रहरीको भनाइ छ। विगत 6 वर्षमा देशभर 24 जनामाथि एसिड आक्रमण भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। त्यसमध्ये सामान्य अवस्थादेखि गम्भीर अवस्थासम्मका आक्रमण हुने गरेका छन्। प्रहरीले दिएको विवरण अनुसार आर्थिक वर्ष 2073-74 मा 1, 74-75 मा 5, 75-76 मा 5, 76-77 मा 4, 77-78 मा 6 र 78-79 को फागुनसम्ममा 3 जनामाथि एसिड आक्रमण भएको छ। एसिड आक्रमण नियन्त्रणका लागि शैक्षिक चेतनाको विकास हुनुपर्ने तथा भएका ऐन कानुनलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। एजुकेसन गर्न जरुरी छ। अब के गर्ने हामीहरूले? एउटा एजुकेसन हो, अर्को चाहिँ नियन्त्रण अलिकति कन्ट्रोल पनि गर्नुपर्छ। तर कन्ट्रोल पनि यसरी गर्नुहुन्न कि एसिडहरू फेरि हाम्रो डे टु डे लाइफसँग पनि जोडेको छन्, किन वर्कसपहरू सबैमा हुन्छ, ल्याबहरूमा छ, त्यो इभन किचन र तपाईँको टोयलेटमा पनि एसिडहरू पाउँछन् होइन। त्यही पनि कुनै हदमा तपाईँको नियन्त्रण गरेर पनि रोक्न सकिन्छ यसलाई। र त्यतिको बाहेक मैले हेरेको तपाईँको अर्को कानुन पनि अलिकति कडा छैन कि, किनकि यो त कस्तो अपराध हो भने यो अपराध तपाईँको मृत्यु नभएसम्म फेरि अपराधको दुःख तपाईँले बोकेर हिँड्नुपर्ने हुन्छ कि, त्यसले गर्दा कानुन पनि अलिकति कडा गर्नुपर्ने हो। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन अनुसार एसिड आक्रमणमा संलग्नलाई अधिकतम 20 वर्ष जेल सजाय र 10 लाख जरिवाना हुने तथा पीडितलाई क्षतिपूर्ति दिनुपर्ने लगायतका प्रावधान राखिएको छ। यस्तै सरकारले एसिडको खुला बिक्री वितरणमा प्रतिबन्ध लगाउने, एसिड आक्रमण गर्नेलाई कडा सजाय दिने र पीडितलाई निशुल्क शिक्षा र रोजगारी उपलब्ध गराउने गरी नयाँ कानुन ल्याए पनि नयाँ कानुन अहिलेसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। तर प्रहरी अधिकारीहरूले भने एसिड आक्रमणमा संलग्नलाई कडाइका साथ कानुनको दायरामा ल्याइएको बताएका छन्। नेपाल प्रहरीको सक्रिय निगरानी, नेपाल प्रहरीको नियन्त्रणका कारणले गर्दाखेरि सिङ्गो यो आर्थिक वर्षमा एउटा मात्रै घटना घटेको छ भनेपछि यो त नियन्त्रण हो। नेपाल प्रहरीको यसमा चाहिँ सजगता हो, नेपाल प्रहरीले यसमा गरेको नियन्त्रण हो, नेपाल प्रहरीमा यसमा राखिरहेको निगरानी हो। त्यसकारणले गर्दाखेरि यसलाई सबै सर्वसाधारण नागरिक प्रयोग गर्ने र त्यसलाई व्यवसाय गरेर बिक्री वितरण गर्ने तत्त्व समेत पनि आम नागरिक पनि व्यवसायी पनि तपाईँहरू जस्ता यो मिडिया कर्मीहरू पनि सजग सतर्क हुनु जरुरी छ, जसले गर्दाखेरि बिक्री वितरण समाजमा नहोस् र कसैले पनि सहज पहुँच पुगेर किनेर चाहिँ चाहिने त्यसलाई प्रयोग गर्न नसकुन्। कानुनले एसिड आक्रमणलाई जघन्य अपराधका रूपमा व्याख्या गरेको छ। यस्ता अपराधजन्य घटनामा संलग्नलाई सजाय र पीडितलाई उचित न्यायको अनुभूति दिलाउन राज्य जिम्मेवार बन्न सक्नु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयमा विभिन्न प्रशासनिक कामका लागि आउने विद्यार्थीहरू अनाहकको झमेलामा पर्ने गरेका छन्। त्रिविको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा प्रत्येक दिन परीक्षा फारम भर्नेदेखि शैक्षिक प्रमाणपत्र लिन आउनेको लामो भिड लाग्ने गरेको छ।
प्रविधियुक्त समयमा पनि एक थान प्रमाणपत्र लिनकै लागि विद्यार्थीहरूले कार्यालयको गेटदेखि सडकसम्म लाइन बस्नुपर्ने बाध्यता छ। प्रिन्स मिश्रको रिपोर्ट। त्रिभुवन विश्वविद्यालयमा विभिन्न प्रशासनिक कामका लागि आउने विद्यार्थीहरू अनाहकको झमेलामा पर्ने गरेका छन्। त्रिवीको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा प्रत्येक दिन परीक्षा फारम भर्नदेखि शैक्षिक प्रमाणपत्र लिन आउनेको लाइन लाग्ने गरेको छ। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन पक्ष कतिसम्म भद्रगोल छ भन्ने उदाहरण बल्खुस्थित परीक्षा नियन्त्रण कार्यालयमा देखिने गरेको छ। विद्यार्थीहरूले प्रमाणपत्र लिन आउँदा अनाहकमा बेहोर्नुपर्ने झन्झटले शास्तिमाथि शास्ति थपिएको विद्यार्थीहरूको भनाइ छ। त्रिवीको फितलो प्रशासकीय व्यवस्थापनकै कारण विद्यार्थीले सामान्यतया आफ्नै ट्रान्सक्रिप्ट लिन समेत शास्ति खेप्ने गरेका छन्। त्रिवीको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा प्रत्येक दिन परीक्षा फारम भर्नेदेखि शैक्षिक प्रमाणपत्र लिन आउनेको लामो लाइन लाग्ने गरेको छ। तर आधुनिक प्रविधिको समयमा पनि एउटा प्रमाणपत्र लिन विद्यार्थीहरूले घण्टौँसम्म लाइन बस्नुपर्ने बाध्यता छ। एउटै कामका लागि पनि विद्यार्थीहरूले कार्यालयको सबैजसो ढोकामा पुर्याउने गरेको विद्यार्थीहरूको गुनासो छ। 19 नम्बर 22 नम्बर 3 नम्बर 21 नम्बर जाँदा एउटा कामै नहुने कि यहाँ जस्तो यहीँको स्टाफलाई पनि केही पनि थाहा नभए जस्तो गर्नुहुन्छ कि हामीले जस्तो बुझ्न आइरहेछौँ। हामीलाई त थाहा नै हुँदैन नि त, हामीले फर्स्ट टाइम आउने हो नि त यहाँ होइन। आयो अनि यस्तो गरिदियो, हामीलाई नबुझेको कुरा सोध्यो भने यति नम्बरमा जानु भन्नुहुन्छ, त्यहाँ गएर सोध्यो, एकछिन बस्यो, पक्नुहोस् भने एउटै कामको लागि आधा घन्टा उभिनु पर्ने के त्यसो छ क्या यहाँ। अनि एकचोटि म अहिले चौथोचोटिमा बल्ल आज मेरो हुँदैछ क्या। त्रिवीबाट प्रमाणपत्र लिन मात्रै महिनौँ दिन लाग्ने गरेको छ। अझ जसोतसो पाएको प्रमाणपत्रमा पनि विद्यार्थीको विवरणमै गलत राख्ने गरेको पाइएको छ, जसले गर्दा त्रिवीको शास्तिमा विद्यार्थीहरू पटक पटक पर्ने गरेको उनीहरूको गुनासो छ। त्यसैसँगै त्रिवीको लापरवाहीका कारण बिग्रिएको प्रमाणपत्र सच्याउन पनि विद्यार्थीहरूले अतिरिक्त शुल्क बुझाउनु पर्ने बाध्यता छ। यस्तै कतिपय त्रिवीका कर्मचारीको झर्कोपन र अनाहकको शास्ति भोगेका विद्यार्थीहरूले पढ्नभन्दा पढाइ सकेर प्रमाणपत्र लिन असहज भएको बताएका छन्। 17 नाम सही छ होइन, उहाँको अब थाहा पनि छैन, थर्ड इयरको चाहिँ नाम बिग्रिया रहेछ, उहाँको चाहिँ नाम बिगारेको छ। नारद उसमा चाहिँ नारद भारती नै छ होइन, यता चाहिँ नाम यसमा चाहिँ नारद भट्टराई बनाइदिएको छ क्या। अब यो 4-5 दिन आइसक्यो होइन, हामी चाहिँ बस्ने चाहिँ बजाङको मान्छे होइन। अब यसको लागि दिनका दिन कुरेर उ गर्नु पऱ्यो। अब फोटोकपी मार्कसिट के चाहियो भन्नुहुन्छ, सिफारिस चाहियो भन्नुहुन्छ, सिफारिस कार्ड ल्याउनु। अब यसले त हुनुपर्ने हो नि त, यसले त हुनुपर्ने हो। उहाँको त हामीले फोटो खिचेर ल्याएको छ परिषदको त। यता विश्वविद्यालयका पदाधिकारीहरू भने धेरै विद्यार्थी सङ्ख्या, देशभर आङ्गिक क्याम्पस, कामको चाप र जनशक्तिको अभाव रहेको भन्दै काममा कहिलेकाहीँ कमी कमजोरी हुने गरेको बताउने गरेका छन्। समयमा परीक्षा नहुनु, समयमै नतिजा प्रकाशन नहुनु लगायतका कारण प्रमाणपत्र लिन महिनौँ लाग्ने गरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यस्ता समस्याका कारण त्रिवीमा पुग्ने हजारौँ सेवाग्राही दिनहुँ मर्कामा पर्ने गरेको त्रिवीका अधिकारीहरूले बताएका छन्। केही टेक्निकल कुरा छन् जुन हामीले तपाईँहरू खुलेर भन्न सक्दैनौँ। त्यो म्यान पावर आउला, म पनि जाउँला भने म बसिया छु। कारण के भन्दाखेरि म्यान पावर पाउने दिए म भोलिपल्टबाटै सुरु गर्ने गर्छु। टेक्निकली बनाउनु पर्ने मैले सिस्टम सबै बनाइसकेँ। अब इम्प्लिमेन्ट गर्नलाई मलाई त्यस्तै चाहियो नि त, बिचमा इम्प्लिमेन्ट गरेर ब्याक हुनु त भएन नि। त्यस कारणले ब्याक हुनु अगाडि मलाई पनि अलिकति म्यान पावर चाहियो। त्यो म्यान पावर राख्ने बित्तिकै तपाईँले भनेको कुरो अर्को दिन तपाईँ नै मिडिया आउनु होला, त्यो भइसकेपछि हेर्नु होला। मैले पनि मार्केटमा यहाँ हेरेर इन्भाइरोमेन्ट कहिले काहीँ घुम्छु, फुर्सद भयो भने हेर्छु। बिचौलिया छ नि, तपाईँले भने 2-4 जना थिए लखेटेर पठाइसकेँ, मैले पठाएको छु। अब त्यस्तालाई मैले चाहिँ डाँडा कटाइसकेँ। अझै पनि कोही देखिया छ नि, सायद मेरो पहुँच नपुग्या भए म फेरि हेर्छु। त्यही तपाईँ पत्ता लगाइदियोस् भन्ने तपाईँलाई अनुरोध गरेँ। त्रिभुवन विश्वविद्यालयमा देखिएको अव्यवस्थित कामले देशकै शैक्षिक प्रणालीमाथि गम्भीर प्रश्न खडा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्रको रिपोर्ट। त्रिभुवन विश्वविद्यालयमा विभिन्न प्रशासनिक कामका लागि आउने विद्यार्थीहरू शास्ति खेप्न बाध्य छन्। प्रविधिको युगले फड्को मारिसक्दा पनि प्रमाणपत्र लिनकै लागि विद्यार्थीहरूले शास्ति खेपिरहेका छन्। प्राविधिक युक्त कुरालाई पनि त्रिवीले व्यवहारमा लागू गर्न नसक्दा एक फाँटबाट अन्य फाँटमा कुद्न बाध्य छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा विद्यार्थीहरूलाई सोधेका थियौँ, त्रिभुवन विश्वविद्यालयको सेवा तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
उहाँहरूले चाहिँ अब ट्रान्सक्रिप्ट बनाउन आयो, उहाँहरूले चाहिँ अब त्यो सर्टिफिकेटमा नाम बिग्रियो भनेर उहाँहरूले बिगारेको नामलाई चाहिँ सच्याउनको लागि हामीले नै फेरि पैसा तिरेर 10-15 दिन कुरेर अनि फेरि सच्याउनु पर्ने। सबै मान्छे काठमाडौँ भ्यालीका हुँदैनन् नि, काठमाडौँमा आएर बस्ने खर्च सबैले अफोर्ड गर्न पनि सक्दैनन्। त्यो भएर चाहिँ त्यो चाहिँ मलाई मन परेन, अलि त्यो चाहिँ अलि मिलाउनु पर्ने जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ चाहिँ एकदमै धेरै समस्या कि म यो अहिले चौथोचोटि आएको हो होइन। हामी त्यहाँ जुन इन्क्वायरीमा भन्नुहुन्छ नि, इन्क्वायरीमा गयो है, त्यहाँको भाइहरूलाई केही पनि थाहा छैन कि, अनि उहाँले यति नम्बरमा जानु भन्नुहुन्छ होइन। फेरि अर्को 19 नम्बर 22 नम्बर 3 नम्बर 21 नम्बर जाँदा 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 एउटा कामै नहुने कि यहाँ। जस्तो यहीँको स्टाफलाई पनि केही पनि थाहा नभए जस्तो गर्नुहुन्छ कि। हामीले जस्तो बुझ्न आइरहेको छौँ, हामीलाई त थाहा नै हुँदैन नि त, हामीले फर्स्ट टाइम आउने हो नि त यहाँ होइन। आयो अनि यस्तो गरिदियो, हामीलाई नबुझेको कुरा सोध्यो भने यति नम्बरमा जानु भन्नुहुन्छ, त्यहाँ गएर सोध्यो, एकछिन बस्यो, पक्नुहोस् भन्यो, एउटै कामको लागि आधा घन्टा उभिनु पर्ने के। हेर्नु, बच्चा जन्माउनु ठुलो कुरो होइन, यो गर्न चाहिँ पढाएर पनि लास्टसम्म पनि हामीले सुख शान्ति पाइने रहन्छ। आमा बाबुले एकदम गाह्रो रहेछ। म आज बिहानदेखि यो कलेजमा मेरो छोरीको त्यो ट्रान्सक्रिप्ट लिनलाई भनेर आएको बिहानदेखि, अनि पैसा डबल तिरेछु। हेर्नु है, मैले अब नजान्ने मान्छेलाई राम्ररी बताइदिनुपर्छ क्या। म चाहिँ त्यसो भन्छु, मैले जानेको कुरो म बताइदिन्छु, नजान्नेलाई फलान ठाउँमा जा, ढिस्का ठाउँमा जा, अनि यसो यसो गर भनेर सहयोग पनि गर्न सकिन्छ। हामी अनपढ छौँ, किनभने पहिलेको मान्छेले पढ्न पाइउन दुःख पाएको छ। प्रवेश पत्रमा नाम सही छ होइन, उहाँको अब थाहा पनि छैन, थर्ड इयरको चाहिँ नाम बिग्रिया रहेछ, उहाँको चाहिँ नाम बिगारेको छ। नारद उसमा चाहिँ नारद भारती नै छ होइन, यता चाहिँ नाम यसमा चाहिँ नारद भट्टराई बनाइदिएको छ क्या। अब यो 4-5 दिन आइसक्यो होइन। हामी चाहिँ बस्ने चाहिँ बजाङको मान्छे होइन। अब यसको लागि दिनकै दिन कुरेर उ गर्नु पऱ्यो। अब फोटोकपी मार्कसिट के चाहियो भन्नुहुन्छ, सिफारिस चाहियो भन्नुहुन्छ, सिफारिस कार्ड ल्याउनु, अब यसले त हुनुपर्ने हो नि त। हामीले चाहिँ स्टुडेन्टले चाहिँ होइन एक्जाममा लेख्दाखेरि एउटा सिम्बल नम्बर मिस्टेक हुन्छ भनेर कतिचोटि हेरेर क्या आफ्नो तर्फबाट बेस्ट दिनको लागि कतिचोटि त्यो सिम्बल नम्बर चेक गरेर हामी भन्छौँ होइन, पछि गाह्रो साह्रो नहोस् होइन, रिजल्ट फेयर आओस् नहोस् भनेर। तर यहाँ एउटा जिरोले गर्दा हेर्नु न, यहाँ भित्र उहाँहरूले होइन कहाँ एउटा जिरो मिस्टेक गरिदिनु भएछ होइन, हाम्रो साइडबाट होइन, उहाँहरूको साइडबाट एउटा मिस्टेक जिरो भएकोले गर्दा दुःख पायौँ क्या हामीले। 5 मिनटको कामलाई हामी 2 घन्टा पर्खिनु पर्ने भयो क्या। यस्तो लापरवाही चाहिँ नहोस्। फर्म भर्नको लागि नै, फर्म भरेर बुझाउनको लागि नै 2 घन्टा 3 घन्टा लाइन बस्नुपर्ने, अनि त्यसमा चाहिँ अत्यन्तै सुधार गर्नुपर्ने छ। यो अहिलेको समयमा पनि अनलाइन सिस्टम नहुनु होइन। अब लोकसेवादेखिका हरेक अन्य एक्जामहरू त अनलाइन सिस्टम भइसकेछन् भने यहाँ ट्युमा पनि अनलाइनको सिस्टम हुनुपर्छ भन्ने लाग्छ मलाई। बोलीहरू यताउता पनि थर्काए जस्तो रिसाए जस्तो गरिदिने कि यहाँको कर्मचारीहरू। एक ठाउँबाट एक ठाउँमा पठाउनुहुन्छ, अनि त्यहाँ गएपछि फेरि अर्को ठाउँमा पठाउनुहुन्छ, त्यो व्यवस्थापन राम्रो चाहिँ छैन त्यस्तो। काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठक आजदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षति पुर्याएपछि उक्त बैठकलाई केही कम्पनीहरूको सहयोगमा पुनर्निर्माण गरिएको थियो। गद्दी बैठक अवलोकन गर्न सर्वसाधारणका लागि अतिरिक्त शुल्क नलाग्ने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले आज एक कार्यक्रम बीच गद्दी बैठक उद्घाटन गरेका हुन्। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठक मंगलबारदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। गद्दी बैठक अवलोकनका लागि सर्वसाधारणले अतिरिक्त शुल्क तिर्नु नपर्ने गरी खुल्ला गरिएको हनुमान ढोका दरबार हेरचाह अड्डाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले मंगलबार अपराह्न 4 बजे एक कार्यक्रमका बीच गद्दी बैठकको उद्घाटन गरे। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षति पुर्याएको गद्दी बैठकलाई कम्पनीहरूको सहयोगमा पुनर्निर्माण गरिएको हो। अमेरिकाको एम्बासडर्स फन्ड फर कल्चर प्रिजर्भेसन अन्तर्गत मियामोटो कम्पनी र संस्कृति सम्पदा कोषले $7 लाख लागतमा पुनर्निर्माण गरेको अड्डाले जनाएको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर राणा बेलायतको भ्रमण सकेर नेपाल फर्किएपछि बेलायती शैलीमै सन् 1908 मा स्थापना भएको थियो। नवशास्त्रीय शैलीमा बनेको यो भवन विदेशी पाहुनालाई ओहदाको प्रमाणपत्र दिनका लागि प्रयोग
गर्ने गरिएको थियो भने पछिल्लो समय भवनमा हुने मुख्य पाठ पूजा वा समारोहमा आउने सम्मानित व्यक्तिहरूलाई आसन गराउने गरेको हनुमान ढोका दरबार हेरचाह अड्डाका प्रमुख सन्दीप खनालले बताएका छन्। विदेशी राजदूतहरूले नेपाली राजा समक्ष ओहदाको प्रमाणपत्र पेश गर्ने स्थान नै को रूपमा यसको प्रयोग हुन्थ्यो भने पछिल्लो समयमा यहाँ हुने महत्त्वपूर्ण हनुमान ढोका दरबार क्षेत्रभित्र हुने महत्त्वपूर्ण जात्रा पर्व समारोहहरूमा यहाँ आउनुहुने राष्ट्र प्रमुख राष्ट्राध्यक्षहरूले चाहिँ यहाँ बसेर तत्काल पूजामा सहभागी हुने र विशेष गरी इन्द्र जात्राको अवसरमा कुमारी देवीको दर्शनको लागि बाल्कोनीमा बाहिर निक्लिने स्थानको रूपमा पनि यो स्थानको प्रयोग हुँदै आएको छ। गद्दी बैठकको निर्माण सम्पन्न गरेर 2075 साल असार 13 गते अमेरिकी दूतावासले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। सोही दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गद्दी बैठक उद्घाटन गरेका थिए। पुनर्निर्माण सके पनि आन्तरिक व्यवस्थापन मिलाउन बाँकी रहेकाले सर्वसाधारणलाई प्रवेश खुला गर्न केही ढिलाइ भएको हनुमान ढोका हेरचाह अड्डाका प्रमुख खनालले बताएका छन्। यस्तै गद्दी बैठकको तल्लो तलामा रहेका 3वटा ग्यालेरीमा ऐतिहासिक हात हतियार र वृत्तचित्रको संरक्षण गरिएको छ। एकीकरणदेखि गणतन्त्रसम्मको राजनीतिक परिचय दिने विवरण तथा सामग्रीहरू समेत सुरक्षित साथ राखिएको छ। कलाकृतिले भरिपूर्ण भएको गद्दी बैठक हनुमान ढोका घुम्न आउनेका लागि महत्त्वपूर्ण र नयाँ बन्ने अड्डाले जनाएको छ, जसले देशको शान बढाउने र ऐतिहासिक सम्पदा चिनाउने मुख्य उद्देश्य रहेको प्रमुख खनालले बताएका छन्। हामीले जति सक्दो हुन्छ धेरै दर्शकहरूलाई चाहिँ यसका बारेमा जानकारी दिने, यहाँका बारेमा उहाँहरूलाई बताउने, अनुसन्धान गर्नको लागि पनि मद्दत मिलोस् भन्ने उद्देश्यका साथ हामीले गत वर्ष ढुकुटी भवनमा गरगहना सम्बन्धी प्रदर्शन खोल्यौँ र केही दिन अगाडि मात्रै हनुमान ढोका दरबार क्षेत्रको 100 वर्षभन्दा पुराना फोटोग्राफ्सहरूको प्रदर्शनी खुल्ला गरेका छौँ र आजबाट हामीले यो खुल्ला गरेका छौँ। र यसको अर्थ के हो भन्दाखेरि अब हामी तयार भइसक्यौँ, अब उठिसक्यौँ र बिस्तारै हनुमान ढोका अब सर्वसाधारणका लागि क्रमिक रूपमा खुल्ला हुँदैछ भन्ने एउटा सन्देश नै महत्त्वपूर्ण हो। र यो गद्दी बैठक आफैमा चाहिँ एउटा विशिष्टकृत यसको कलाकृतिको कारणले पनि निकै महत्त्वपूर्ण रहेको छ र यो चाहिँ एउटा हनुमान ढोका दरबार क्षेत्र घुम्न आउने र सम्पदा सम्बन्धी रुचि राख्ने व्यक्ति विशेषहरूका लागि चाहिँ एउटा महत्त्वपूर्ण खुराक बन्नेछ भन्ने मैले विश्वास लिएको छु। गद्दी बैठक विजया दशमी र फागु पूर्णिमा बाहेक अन्य दिन सञ्चालन गरिने अड्डाले जनाएको छ। दैनिक बिहान 9:30 देखि बेलुका 5 बजेसम्म खुला रहने भवन अवलोकन गर्न स्वदेशीका लागि 30, विद्यार्थीका लागि 15 र विदेशी पर्यटकका लागि 300 रुपियाँ टिकट लाग्ने अड्डाले निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसमाथि कडा प्रतिबन्ध लगाउन पश्चिमा राष्ट्रसँग जेलेन्स्कीको अपील। पश्चिमा राष्ट्रले लगाएका केही निष्क्रिय प्रकृतिको प्रतिबन्धको आलोचना। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसियाको विजयी सुरुवात। PNG 8 रनले पराजित। भोलि मलेसियाले नेपालको सामना गर्ने। अब पालो अर्थ समाचारको। भक्तपुरको सूर्यविनायकमा 2 अर्ब लगानीमा बनेको कृषि बजारको बुधबार उद्घाटन हुने भएको छ। व्यवसायी दुर्गा प्रसाई लगानी रहेको उक्त कृषि बजारको बुधबार उद्घाटन हुने भएको हो। 50 रोपनी क्षेत्रफलमा फैलिएको कृषि बजारको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। संकल्प बोहराको रिपोर्ट। व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले नयाँ व्यवसाय थालेका छन्। उनले भक्तपुरमा तरकारी बजार सञ्चालनमा ल्याएका हुन्। सूर्यविनायक नगरपालिका 8 सूर्यविनायक अरानीको राजमार्ग नजिकै रहेको 50 रोपनी जग्गामा तरकारी बजार सञ्चालनमा आएको हो। सेवाग्राहीले तरकारीमा मात्र नभई अन्य विभिन्न कुराको पनि सुविधा लिन सक्नेछन्। बिचौलियाको अन्त्य गर्न र किसानलाई राहत दिन आफूले तरकारी बजार बनाएको प्रसाईको दाबी रहेको छ। भक्तपुरवासीहरूको जुन
बिचौलियाहरूबाट चाहिँ भक्तपुरवासीहरू मुक्ति हुँदैछन्। त्यसले गर्दाखेरि हाम्रो टिम चाहिँ उत्साहित नै छ। मासुहरूको सबै किसिमको मासुहरू जस्तो खसीको मासु भयो, कुखुराको मासु, बङ्गुरको मासु, राँगाको मासुदेखि लिएर सबै एकै ठाउँमा पाइन्छ। जस्तो लुगाहरूदेखि लिएर होइन सर्वसुलभ बजार भनेर जुन त्यो हिसाब किताबको चाहिँ गरिँदैछ। अहिले सबै कुरा पाइन्छ यहाँ। के भन्छु भने अब आउनुहोस् होइन, बाहिर अब तपाईँको उहाँ मासु किनिरहेको हुन्छ, उहाँ मासु काटिरहेको हुन्छ, झिँगा भन्किरहेको हुन्छ, फोहोर हुन्छ होइन, त्यस्तोमा नकिन्नुहोस् होइन, बाहिर बिचौलियाको फन्दामा नपर्नुहोस्, सिधै आउनुहोस्, सबै कुरा यहाँ पाइन्छ। मासु एक ठाउँमा, प्याज एक ठाउँमा, लसुन एक ठाउँमा किन्न परेन, एकै ठाउँमा, समयको बचत भयो, सबै कुराको बचत भयो नि त, त्यो भन्न चाहन्छु। 2200 स्टलमा प्रत्यक्ष 4400 जनाले रोजगारी पाउने र 10,000 भन्दा धेरै किसान अप्रत्यक्ष फाइदा लिन सक्नेछन्। केही समय अगाडि नै बजार सञ्चालनमा आएको भए पनि कोरोनाको कारणले सहज नभएकाले बुधबार एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजारको उद्घाटन गर्ने कार्यक्रम रहेको कृषि बजार व्यवस्थापनले जानकारी दिएको छ। सूर्य विनायक कृषि बजारको सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुन गइरहेको छ। यो बजारको विशेषता भनेको चाहिँ गाउँघरमा कृषकले उत्पादन गरेको आफ्नो व्यवसायमा उत्पादन गरेको सागसब्जी, फलफुल लगायत विभिन्न प्रकारको चिजहरूलाई बजारीकरण गर्ने कुरामा उहाँले सिधै यहाँ कृषकले यहाँ ल्याएर सिधै ग्राहक समक्ष पुर्याउन सक्नुहुनेछ। त्यो कृषकले अब बाहिरतिर सडकको छेउमा अथवा कतै भौतारिनु पर्दैन। सूर्य विनायक कृषि बजारमा अहिले हामीले 2200 भन्दा बेसी स्टलहरू राखिदिएका छौँ। यहाँ आएर सबै कृषकहरूले आफ्नो स्टलमा चाहिँ आफ्नो चाहिँ उत्पादन गरेका चिजहरूलाई राखेर ग्राहक समक्ष पुर्याउन सक्नुहुनेछ। कोरोना महामारीका समयमा बजार सञ्चालन भएको थियो, तर स्थलको भाडा भने उठाउने नगरेको तरकारी व्यवसाय व्यवस्थापनले बताउँछ। यसमा चाहिँ डिपार्ट छुट्याएको छ। विदेशको जस्तो भनौँ न, हरियोलाई हरियो छ, अदुवा लसुन सुकेको छ, आलु प्याज छुट्टै स्टल छन्। अनि तपाईँको यो होटेलको छुट्टै डिपार्ट छ, अनि मासु छुट्टै डिपार्ट, फलफुलको छुट्टै डिपार्ट, लुगाफाटा छुट्टै डिपार्ट, त्यस्तो छुट्टै सेक्सन बनाएको छ हामीले। अघि कालीमाटी पनि कुरा गर्नु। हजुर। यहाँको मूल्यमा चाहिँ कतिको के फरक छ? मूल्यमा के छ भने हाम्रो अघि नै भने मैले कि एउटा त्यो दाइकोमा पत्रकारमा के भने होइन, स्टलको पैसा हामीले भाडा लिएको छैन। हामीले भाडा होइन, यो बत्ती पानी यो सरसफाइ त्यसकोमा लिने गर्दैन। त्यसमा पनि हामी आफैले पनि कम्पनी पनि आधी पैसा बिहोरेका छौँ। त्यो पैसा पनि पुगेको छैन हाम्रो। आफ्नो देशको नभई भारतबाट ढुवानी गरी तरकारी ल्याउनु पर्दा दुःख लागेको भए पनि कृषि बजारको व्यवसायहरू व्यवसाय गर्न पाउँदा हर्षित देखिन्छन्। अब सामानहरू पनि अब अरू दिनको तुलनामा अलिकति बढी ल्याउनु पर्ने देखिएको छ होइन। अब मान्छेको क्राउडले गर्दाखेरि अलिकति व्यापार अलि राम्रो हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। हेरौँ कतिको मान्छेले किनमेल गर्छन्, आउँछन् आउँदैनन् भन्ने एकदम एक्साइटमेन्ट बढेको छ हामीलाई पनि होइन। आशा मान्छे आएर हाम्रो चाहिँ सामानहरू बढी बिक्री भइदियो भने हामीलाई पनि प्रफिटको कुरा आयो होइन। जे गर्छु स्वदेशमै गर्छु भन्ने सोचमा 2 अर्ब रुपियाँ भन्दा धेरै लगानी गरेर तरकारी बजार सञ्चालनमा ल्याएका प्रसाईले बिचौलियाको अन्त्य गर्न र किसानलाई राहत दिन आफूले तरकारी बजार बनाएको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सङ्कल्प बोहरा, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय परिस्थिति र आवश्यकता हेरेर चुनावमा तालमेल गर्ने काङ्ग्रेसको निर्णय। तालमेल नीतिलाई कार्यान्वयनमा ल्याउन केन्द्र, प्रदेश र जिल्ला तहमा संयन्त्र बनाउने। सरकारद्वारा नेपाल चीन सीमा रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी सहायता स्वीकृत। पेट्रोलियम खानी अन्वेषण सम्झौताको 2 वर्ष समयावधि थप गर्ने निर्णय। प्रधानमन्त्री देउबा 3 दिने भारतको भ्रमणमा जाँदै द्विपक्षीय सम्बन्ध सुधारमा जोड दिइने, उच्च अधिकारी बीच पनि छलफल हुने। सवारी साधनमा जोर बिजोर प्रणाली र आइतबार पनि सार्वजनिक बिदा दिन सरकारलाई ओइल निगमको आग्रह। मूल्य वृद्धिको समस्याबाट निगमलाई जोगाउन माग। उद्घाटन भएको 1 वर्ष बितिसक्दा पनि बनेन धरहरा। उद्घाटनलाई नै गिज्याउँदै धरहरा पुनर्निर्माणको काम पूर्ण रूपमा सकिन अझै 6 महिना लाग्ने।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।